को मान्छेलाईमा भेट्यो भन्दा अहिले फेरि डरो थर्काइदिनु मन लाग्छ के हेर्नु पर्ने हुन्छ हामी चाहिँ हेरौँ होला झर्ना यस्तो खसिरहेछ हैन यस्तो रमाइलो फिल आउँदो रहेछ के जन्ते नै रमाइलो हुन्छ एक्लो रमाइलो हुन्छ दोस्तों साथियों सब जनाले मेरो च्यानल मा मरी मरी वेलकम छ मरी मरी स्वागत छ है आजको ब्लग्स मा चाहिँ मेनली के हुँदै छ भन्दाखेरि हाम्रो यो होटल छ नि यो होटल देख्नु भएको छ नि यो होटल को साउलाई भेट्ने अनि त्यसपछि हामी बेलगतिर क्वाक जाने है क्वाक जाने उ यो वाटरफल देख्नु भएको छ नि वाटरफल वाटरफल को साइड साइड बाट यो व्यूजहरु देखाउने अनि त्यहाँबाट क्वाक जाने प्लानिङ छ हैन अनि हाम्रो हिजो अस्तिको प्लानिङ चाहिँ के थियो भन्दाखेरि माथि कालताल जाने भन्ने प्लानिङ थियो है माथि कालताल जाने भन्ने प्लानिङ थियो अनि म चाहिँ फेरि अलिकति गाडी खराब भएर अलिकति बिसो नभएर हैन बिसो नभएको कारणले जान पाइन त्यही माथि के चाहिँ भयो भन्दाखेरि मौसम चाहिँ एकदम साथ दिएन के कालतालतिर यो गोठालेहरू छ हैन उहाँहरूले फोन गरेको थियो रे हैन फोन गरेर सोद्धाखेरि यहाँतिर त मौसम सफा नै हुन्छ हैन उहाँ माथि त हैन जहिले पनि पानी पर्दो रहेछ रे है पानी परेको परेछ रे कि दिनकै पानी परेको रहेछ रे त्यही भएर हामी ठिक लागेन कि अब तपाईँहरूको लागि त अब सिन ब्युटिफुल हैन यस्तो हुन्छ नि त टप टप भ्यूहरू देखायो भने अलिक रमाइलो होइन एकदम बबाल हुन्छ कि भनेर गर्न खोजेको त्यही भएर भएन हामी तल आएर गाफमा झरेर बसेको अनि प्रोकतिरको ब्लगहरू चाहिँ गरिसकेँ है प्रोकतिरको ब्लगहरू हेर्नु भएको छैन भने हेर्नु होला है हाम्रो तल तलको भिडियोहरू हेर्नु होला हाम्रो च्यानलसँग जोड्नलाई सबैभन्दा अगाडि सब्सक्राइब गर्नुहोला अनि त्यसपछि नजिक रहेको यो बेल आइकन छ नि बेल आइकन त्यो फुलमा प्रेस गर्नुहोला अनि सधैँको लागि हामीसँग जोडिनु होला होइन किनभने सब्सक्राइब गर्न जरुरी छ हाम्रो उत्तरी गोर्खाको यो चिमनुब्री गाउँपालिका एउटा लुकेको एउटा यस्तो दुर्गम क्षेत्र होइन यस्तो एउटा ब्युटिफुल यस्तो दामी एउटा गाउँ छ होइन यहाँतिर नुब्रीको गाउँपालिकामा एउटा दामी यस्तो सिनफुल है यस्तो भवाल एउटा ठाउँ छ होइन दुर्गम क्षेत्रमा परियो है अब चाहिँ यो लुकेको एउटा क्षेत्रमा परियो सो यसलाई चाहिँ अब अलिकति हाम्रो नेपालको समूहमा ल्याउनको लागि यति हेल्प गरिदिनु होला है त्यतिखेर हामी उता अघि होटेलको डिटेल्सहरू देखाउने यो भनेको थियो होइन होटेलमा गएर अनि त्यसपछि साउजीसँग भेट भयो होइन साउजी चाहिँ हाम्रो रिक्जिन दोर्जे मेरो मामा पर्छ होइन सबैले मोटे लामा भनेर चिनिन्छ है उहाँलाई चाहिँ होटेलको डिटेल्स देखाउने भनेको थियो अनि हामी अहिले चाहिँ होटेल सबै यहाँ अलिकति म्यानेज अलिक गर्न बाँकी छ रे है त्यसैले अलिक पछि देखाउने प्लानिङमा हो सो अनि हामी चाहिँ एकछिन बस्यो जुसजुस खायो कुराकानी गऱ्यो भोलि पर्सि यहाँ माथितिर धेरै पवित्र ठाउँहरू छन् त अनि उहाँलाई थाहा छ है हामी उहाँलाई लिएर जाने अनि त्यसपछि ठाउँहरू सबै देखाउने एक्सप्लेन गर्ने भन्ने प्लानिङ बनाएको होइन त्यो प्लानिङ बनाएको अनि त्यसपछि चाहिँ हामी यता फर्केर आएको अनि साथी र म अनि त्यसपछि यहाँनिर यो मेरो घर हो नि त होइन अस्ति नै म यहाँ यही घर बनाउँदै थिएँ नि त अनि यहाँ घरमा सागहरू टिपेर अनि यताउता आलुहरू खनेर अनि त्यसपछि खाना खानुपर्ने हुन्छ दिउँसो है त्यसको लागि भयो अनि त्यसपछि हिजो अस्तिदेखि यहाँ पानी आएको छैन रे कि गाफमा पानी बनाउन चाहिँ फेरि उता पछाडिपट्टि जानुपर्ने हुन्छ म त्यसकै लागि जाँदैछु है अनि दुवैजना जाऊँ भनेर फेरि दुवैजना किन जाने होइन टाइम वेस्ट मात्र हो त्यहाँ गएर अब दुवैजनाले अब बनाउने त होइन खासमा एकजनाले बनाउने हो अनि बनाएर अनि म चाहिँ फर्केर आउँदासम्म उसले चाहिँ खाना रेडी गर्छ है अनि त्यसपछि खाना खाएर हामी फेरि क्वाक जाने हो क्वाक भिलेज है क्वाक भिलेज जाने चाहिँ उताबाट मैले अघि झरना देखाएको थिएँ नि त्यो झरनाको साइडबाट जाने हो साइडबाट है इन्जोय गर्दै होइन तपाईँहरूको साथमा होइन भिडियोको साथमा इन्जोय गर्दै जाने हो सो एकदम रमाइलो हुनेछ है अहिले चाहिँ म पानी बनाउन जाँदैछु होइन त्यो ठाउँमा चाहिँ खासै हाम्रो गाउँको मान्छेहरू यस्तो सिजनमा चाहिँ एक्लै जान डराउँछ कि किनभने त्यो ठाउँमा छ नि अलि भालुको बिगबिगी धेरै छ कि भालु अलि धेरै आउँछ होइन आजभोलि मकै यतिको भएछ नि त सो अब भालुहरू तल झरिसक्यो क्या मकै खान आउँछ क्या त्यो ठाउँमा भालु धेरै भेट्छ अरे अस्ति मेरो मामा थियो नि भर्खर यो रिक्जिन दोर्जे होइन उहाँ त्यहाँ जहाँ पानी बनाउन जाँदाखेरि एउटा भालु भेट्यो अरे है भालु चाहिँ त्यही टाउमाथि रुखमाथि बसेछ अरे है पुरा तर्स्यो अरे क्या यस्तो भयो अरे होइन अब मलाई चाहिँ भालु भेट्छ कि भेट्दैन है थाहा हुन्छ होइन अब भेट्यो भने म भिडियोमा क्याप्चर गर्छु होइन डर छैन होइन केही पनि छैन है
यही जंगलमा हो भालु भेट्छ भनेर है तर म जान लाग्छु खास हैन रमाइलो हुन्छ एक्लो रमाइलो हुन्छ एको पाइप चाहिँ यहाँ देख्न सक्नुहुन्छ है यो पाइप हो है हाम्रो यहाँ इनारको पाइप हो है इनारको पाइप ल हेर हामी चाहिँ अब लगभग जङ्गलमा आइपुग्यो है जङ्गल यहाँ जङ्गल यही हो है यहाँतिर अलिकति डेन्जर पनि छ अरे जङ्गलमा होइन यस्तो छ है जङ्गल यस्तो छ अनि यो जङ्गलमा नाना थरीको चिजहरू भेट्छ नाना थरी भन्नाले नाना थरी होइन भन्नाले बालु भेट्छ भने अब मेन एउटा कुरा सर्प पनि भेट्छ है सर्प मेन कुरा है सर्प भेट्यो भने चाहिँ म यस्तो ट्रिट दिन्छु तपाईँहरूलाई सर्प भेट्यो भने चाहिँ म समातेर होइन यस्तो हामी इन्जोय गर्ने हो है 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 त अब सर्प अब भेट्ने चान्स भनेको अब कम नै हुन्छ है अब म हिँडेको बेलामा कहिले सर्प भेट्दैन कि मैले समाउँछ कि भनेर कि क्या हो है अनि पानी बनाउनु चाहिँ म असफल भएँ किनभने यहाँ एउटा प्रब्लम रहेछ है यो पानी यो भित्र धेरै यो रहेछ नि त यो भित्र धेरै धुलो अनि ढुङ्गा गिटीहरू अनि माटोहरू धेरै छिरे रहेछ नि त यसले निकाल्नलाई अनि यो निकाल्नुपर्ने हुन्छ है यो अस्ति पानी बिग्रिँदाखेरि कुन चाहिँ यसले बनाउन आएरहेछ है अनि यो यस्तो यहाँ गाड्ने बेलामा राम्रोसँगले गाडेको छैन छिराएको छैन रहेछ है अलि राम्रो टाइटसँग राखेर ठिक्क राख्नुपर्छ नि यो हालेर अनि के सोचे होला यहाँबाट ड्याम ड्याम ढुङ्गा ठोक्दै जस्तो छ है त्यही भएर यो झिक्नै नसक्दो रहेछ क्या मैले कति कोसिस गरेँ होइन तपाईँहरू जो कोही आउनुभयो पनि झिक्न सक्दैन होइन यसलाई चाहिँ यस्तो टाइट रहेछ कि यस्तो टाइट रहेछ कि है मैले यहाँनिर कति ढुङ्गा हानेर यस्तो हानेर है यता यता यस्तो हानेको है झिक्न खोजेको नसक्दो रहेछ क्या यो कुन चाहिँले गरे होला त्यो मान्छेलाई त म भेट्यो भन्दा अहिले फेरि डरो थर्काइदिनु मन लाग्छ क्या फेरि यो त झिक्न सक्दैन रहेछ अब भोलि पर्सि फेरि कोही मान्छे आयो भने भनिदिनु पर्ने हुन्छ केही सामानहरू लिएर आएर ढुरीहरू लिएर आएर अथवा काँटी लिएर आएर यहाँ ठोकेर यसको सहायताले यहाँ अलि लामो बनाएर तान्नुपर्ने हुन्छ होला जस्तो लाग्यो होइन मलाई चाहिँ अब यस्तै हो अब मैले चाहिँ अनि यो चाहिँ मेन ट्याङ्कीमा जाने पानी हो होइन यो चाहिँ आइरहेछ होइन म चाहिँ यहाँ जस्ट यहाँभित्र जालिराखेको हुन्छ अलिअलि हात हालेर सफा गरिदिएको है यस्तो पानी चाहिँ यहाँबाट गइरहेछ है अब यो त एक दुई दिनमै अब यहाँ फेरि फोहोरै फोर्छ एक दुई दिनमै अड्किन्छ होला पानी जाँदैन होला है यस्तै हुन्छ होला जस्ट अब एक दुई दिनको लागि पानी पठाइदिउँ न त होइन त अब एक दुई दिनको लागि चाहिँ पानी गयो त्यसपछि फेरि तनाव बनाउन आउनुपर्ने हुन्छ है म होइन म चाहिँ गाबमा हुँदैन म अब कस जानेवाला छु नि त अब यहाँ गाबमा पानी बिग्रियो भने अब गाबकै मान्छे जो कोही पनि आउन सक्छ यहाँ बनाउनलाई होइन त्यही हो यहाँ चाहिँ हेर्नु न च्याउहरू बप्पल बप्पल रहेछ है यो सबै च्याउहरू यो च्याउ चाहिँ के रहेछ हेर्नु पऱ्यो ए यो त पोइजन के रहेछ यो नखानेवाला च्याउ रहेछ होइन
यो चाहिँ खासमा खाना त खान्छ होला यो सबै खाली च्याउ खान्छ यो पनि खान्छ हैन मेन चाहिँ यो च्याउ किन खानेन भन्नाले यो भित्र एउटा एउटा यस्तो हुन्छ रे के जस्तो गरेर हामी पेट दुख्ने यता के हुन्छ रे के अब लसुन अलि धेरै हालेर खानु भयो भने चाहिँ खान मिल्छ रे के यहाँ त च्याउहरू टन्ने रहेछ हैन त्यही पनि छोड्दे है अहिले त च्याउ खान मन लागिरहेको छैन है सो छोड्दे अनि यहाँ जंगल चाहिँ यस्तो छ है जंगल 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 चाहिँ हेर्नुहोस् दोस्तो देख्नुभयो नि होइन कस्तो रहेछ जङ्गल कस्तो रहेछ पानी भराउने ठाउँ कस्तो रहेछ ठाउँ कस्तो रमाइलो रहेछ है पुरा माथिबाट झर्ना यस्तो खसिरहेछ होइन यस्तो रमाइलो फिल आउँदो रहेछ कि झन् साइडमा म ढुङ्गा माथि निस्केको थिएँ नि यस्तो गरेको थिएँ नि होइन त्यो ठाउँमा त झन् यस्तो होइन शीतल के यस्तो रमाइलो है पानी माथिबाट आउँदाखेरि पानीको छिट्टा हुन्छ नि बात छिट्टा भन्छ होइन जस्तै पानी माथिबाट आउँदाखेरि पानीको बेग हावा के यस्तो चलेर के यस्तो रमाइलो हुँदो रहेछ होइन त्यहाँनिर है अनि जङ्गलतिर च्याउ त होइन कति धेरै हो है यस्तो रमाइलो भयो होइन यस्तो रमाइलो हुन्छ होइन यस्तो ठाउँमा तर डराउनु हुन्छ भने चाहिँ तपाईँलाई रमाइलो लाग्दैन है जहाँ गए पनि यस्तै हो तपाईँलाई डर लाग्छ भने चाहिँ रमाइलो हुँदैन यस्तो जङ्गलतिर होस् या जहाँतिर होस् डर लाग्यो भने चाहिँ रमाइलो हुँदैन मलाई चाहिँ डर लाग्दैन होइन यस्तो प्रकृतिसँग रमाइलो गर्ने होइन यस्तो रमाइलो लाग्छ क्या होइन एकदम रमाइलो याद अब चाहिँ हामी इनारमा आइपुग्यो इनारमा हेर्नुपर्ने हुन्छ पानी आयो कि आएन भनेर यहाँ त ओपन राख्दैछ है अब यहाँ गएर हेर्नुपर्ने हुन्छ हामी चाहिँ हेरौँ होला पानी त आइरह जस्तो छ आवाज आइरहेछ हो पानी चाहिँ आइरहेछ हेर्नु त पानी चाहिँ भोपाल आइरहेछ होइन अब यो एक दुई दिनको लागि मात्र हो है एक दुई दिनको लागि मात्र हो यहाँ माथि फोहोरै फोहोर रहेछ है यसले फेरि जाम हुनसक्छ अनि यहाँबाट हाम्रो बेसी गाउँ चाहिँ तलपट्टि यहीँ तल हो यसरी देख्छ है यस्तो देख्छ है प्रोक चाहिँ यतापट्टि माथि हो छाक उता हो हामी लेक गाउँ जाने सर्टकट बाटो चाहिँ यहाँबाट पर्छ हेर्नुहोस् यहाँबाट बाटो छ यसरी यहाँबाट हुँदै हुँदै पछाडिबाट घुमेर उयो डाँडा क्रस गरेर जाने हो है रमाइलो छ रमाइलो है म पानी बनाएर आएको होइन साथीले खाना बनाएर खाना हालेर नि खाँदै रहेछ होइन ठ्याक्कै म यहाँ बाहिरबाट आउँदाखेरि हालिसकेछ है अनि त्यसपछि अहिलेको लागि इन्डिङ चाहिँ यतै हो होइन के छ अनि होइन कमेन्टमा भन्नु होला अनि त्यसपछि नेक्स्ट पार्टको लागि वेट होइन अनि त्यसपछि प्रिभ्यू पार्टको लागि युट्युबभित्र घुस के मारौ मारौ